لازم بصنا زي هم Gracias.
तेरे भाई क्या खाते हैं आ एना दो या कहाँ ना एना आ गया साबित है खाते हो क्या दानिया से आ गया तो साबित खाते एक तो खाते हाँ खासी है ना जमा रहे थे ना इसमें त्या बाटो में घुमटी में मैं खसे जो लगे क्या तेरे राम पस् क्या खोल्टी में भाग ब्याग में राख मैं लास्ट में भाई को धन थोड़े में पति हो अरुला दस ल भाई को जस्तो लगे क्या दुईटा पैसा दिनुभयो ते भर पक्कै नि भाई को जस्तो तो लाग्यो किनकि अरुले तो बैग में राख्नु हुन्छ नि त सामान हम फिर ससुराली गाउँ आइसकेको अवस्था है मामा घर में गएको बोल्नु नि कस्तो अप्ठ्यारो लागेर के भन्नु अब नर्मल बोले हो माइन नगर्दिनु होला आइसक्यो हामी चाहिँ घरमा आइसकेको अवस्था छ कि गुड मर्निङ नमस्ते गरेको खै रिदम वेलकम टु माई ब्लग लाइक गरिदिनुहोस् न कमेन्ट गरिदिनुहोस् न खोइ त तैयारी में के सामान हाल्दै हुनुहुन्छ भिडियो आनावाले हालिदिनुहुन्छ जग्गा छिटो सानावाले भिडियो हालिदिनुहुन्छ त्यता नबस्नु कस्टमर अब दिएको कस्टमर थालेर हिँड्छ कपाल यस्तो हिजोमा त्यस्तै हुन्छ कस्तो विचार गरेछ मम्मी
سوف نتحدث عن هذا المكان الذي يجعل هذا المكان
गाउँ गाउँको भेट्न गाउँमा भेट्नै पाइएन अहिले हो हामी भित्र छिर्न हुन्छ जिउ तिमी यति हो भने टक्क लाएर ओहो रुमाल लेखौँ लेखौँ तिमीले लगाइदेऊ न के भयो एल्सनलाई त होइन कि मैले नि लगाइदिनु पर्ने दिपु ल ल्याऊ क्या ल्याऊ ल नमस्ते कस्तो पप्पु दाइले किन्ने खाइने नगएर मैले यस छोरो तँलाई चाहिन्छ अरे कि कि टिकी लगाउने हो तँले नि दसैँमा लगाइसकिस् अनि कि मेटेको हेर्नु पऱ्यो नि दिदी अलि झ्यामझ्याम मि त त्यसले मेट्दै पैसा त ल्याउनु त अहिले उ गरौ नि ल झ्याप झ्याप कि मोडा चाहियो सबै लेखेको जति सबै अनि यो रुमाल हजुरले लानु है माथि नि अर्कोमा गराइदिउँ यहाँ राखेपछि हुन्छ दिपु ल अब भयो अब जति लिपे नि भयो लेखे जतिको सबै मेटियोस् है यहाँ माथि
لا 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 कसैले के हो गन्छि खै कसैले खै कसैले निकाल्दै छिन गन्छिले अब त्यही गर्न पनि भ गन्छि अब म फेटा उ छैन के छैन र के भन्नु मल खेतामा गाड्छन् नि त्यो का साग टक्क मल खेतामा बारी अब कहाँ कुन هل تعرف أنك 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 تعرف أنتي كمان؟ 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 أنا أقول لك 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 أنا أين
मात्रै सानो कसैले लिएर तल अङ्कल आन्टीकोमा आएको अवस्था छ। बस्नु भयो, हामी त बल्ल आइयो। हजुर